नेपालमा जो नयाँ प्रधानमन्त्री हुन्छन् उनीहरूको पहिलो भ्रमण चाहिँ भारतबाट भएको देखिन्छ। नेपाली प्रधानमन्त्री पनि त्यस्तो चाहन्छन्, भारतको पनि त्यस्तो चाहना देखिन्छ। अहिले पनि भारतीय विदेश सचिव क्वात्रा पुष्पकमल दाहाललाई भारत निमन्त्रणा दिनको लागि आउने तयारी गरिरहेका छन्। के सन्देश दिन चाहन्छ? भारतै भ्रमण होस् पहिले भन्ने किन चाहन्छन् उनीहरू? पहिलो कुरो, विश्वको सामुन्ने नेपालभन्दा पनि, नेपाल त उसले नेपालीहरूलाई त्यसै यहाँको लागि मिचेर ठिक पारिदिन्छु भन्ने छ उसको त। अनि उसले चाहिँ विश्वको सामुन्ने यो हाम्रो है करेसा बारी हो, हाम्रो, तिमीहरू यताउता लाग्ने होइन, हाम्रो पूर्ण रूपमा प्रभाव छ। नेपाल त नाम मात्रको स्वतन्त्र राष्ट्र हो, हाम्रो भन्ने मेसेज दिनलाई। अनि नेपालमा बाधा कसरी पुग्यो भन्दा, नेता त भए, शेरबहादुर देउवा त हाम्रै भए, नागरिक मात्र नेपालको, बाँकी त हाम्रै सेवा गर्ने भयो भन्ने उनीहरूको कन्क्लुजन भयो। त राष्ट्रपतिबाट समस्या भयो र आगामी दिनमा तिनटै हुन् भन्ने उनीहरूको लक्ष्य हो। र अहिले पछिल्लो समय पुष्पकमल दाहाललाई क्र्याप च्याप पारेका छन्। यहाँ नेपालीको पो रगत खान, रगत चुस्न जाने छ पुष्पकमलले। विदेशी अहिले त लारक लुरुक भा हुन्छन् उनी, लारक लुरुक भएपछि उनलाई त हो जेनेभा हेग देखाउने हो, अथक प्रयास गर्छन्। र उनीहरूलाई नेपाल विदेशीको क्रीडास्थल हो भनेर हामीले गुनासो गरेर केही फरक पर्दैन। उही उहाँ बलिदिनीहरूले बोको मन्दिरमा लाने बेलामा त्यो बोको जति रोए पनि छपाउँछ। यिनीहरूले पनि नेपालमा जस्तोसुकै भाँड भैलो होस्, हामी लाग्नै पर्छ हाम्रो एजेन्डा बढाउनलाई भनेर अमेरिकीहरू आउँछन्। त्यसलाई साथ दिनलाई युरोपियन युनियनका आउँछन्। उनीहरूको पनि अमेरिकाले अगाडि बढाएको मुद्दा पनि उनीहरूलाई राम्रो, र दोस्रो धर्म प्रचार कोलाई राम्रो, र उनीहरूको एउटा हामी के नबिर्स्यौँ भनेदेखि हिमाल अनलाइन टिभी, विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। भारतका विदेश सचिव विनय मोहन क्वात्रा आज नेपाल भ्रमणमा आउँदैछन्। नेपालमा लगातार इन्डो वेस्टका शक्तिहरूले किन भ्रमण गरिरहेका छन्, यसका पछाडिका उद्देश्य र सङ्केतहरू के हुन्? नेपालको राष्ट्रिय राजनीतिको माइक्रो म्यानेजमेन्ट भारतले आफ्नो हातमा किन लिन चाहन्छ? झन्डै 5 दशक यता निरन्तर परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका पत्रकारिता क्षेत्रको नेपालकै पहिलो प्राध्यापक, वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई। धन्यवाद। नेपालमा विशेष गरी अमेरिका पश्चिमा शक्तिहरूको उच्च स्तरीय प्रतिनिधिमण्डलको भ्रमण निरन्तर देखिन्छ। यो बिचमा अमेरिकी उपमन्त्री, त्यसपछि युएसएआइडी प्रमुख, त्यसै गरी बेलायतका रक्षा उपराज्यमन्त्रीको भ्रमण देखिन्छ। यो भ्रमण सामान्य भेटघाटको भ्रमण मात्र हो अथवा यसका पछाडि कुनै मिसन हुन्छन्? कसरी हेर्नु भएको छ यो भ्रमणलाई? यो पछिल्लो समयमा विदेशी डेलिगेट्सहरू अथवा डेलिगेसन्सहरू जुन किसिमले आएछन्, यसले विदेशी गतिविधि नेपालमा अझ बढ्ने सङ्केत दिन्छ। अमेरिकी उप परराष्ट्र मन्त्री आउँदाखेरि हामीले कसरी हेर्नुपर्छ भन्दै, हुन त सेक्रेटरी अफ स्टेटभन्दा मुनि दुईवटा डेपुटी सेक्रेटरिज अफ स्टेट हो दुईजना, तिनभन्दा मुनि अनि अन्डर सेक्रेटरी अनि असिस्टेन्ट सेक्रेटरीहरू गर्दा त 7-8-9 जना हुन्छन् उनीहरू। अब विभिन्न क्षेत्रमा बाँडिएका हुन्छन्, उनीहरूका कार्य विभाजन यसरी भएको हुन्छ। त्यसमध्ये यहाँ आइन् एकजना। अब उनको उपस्थितिले पहिलाको भन्दा अहिले उनीहरूको भ्रमणको सङ्ख्या बढ्दै आएको, र उनीहरूको पूर्ण रूपमा टार्गेटै चिनलाई कसरी चेक गर्ने, चिनलाई कसरी अप्ठ्यारो पार्ने, र ती अप्ठ्यारो पार्ने सन्दर्भमा टिबेटन रेफ्युजीहरूकोलाई चाहिँ बढी सक्रिय बनाउने, नेपाल मार्फत नेपालका सञ्चार माध्यम, राजनैतिक दलहरू र नागरिक समाजका अगुवाहरूलाई प्रभाव पार्ने, एकाडेमिक्सहरूलाई प्रभाव पार्ने, फेलोसिपबाट, स्कलरसिपबाट र विभिन्न प्रोजेक्ट दिएर, तथा मिडियाको हकमा चाहिँ डाइरेक्टली पैसै दिएर, कोही कोहीले चाहिँ काइते टिप्पणी उठाएको पाइन्छ। समसामयिक विषय व्यावसायिक रूपमा
उठाउने क्षमता वृद्धिको लागि भने जस्तो भाषा प्रयोग गर्छ अनि उनीहरूको अडिटलाई पनि देखाउन सजिलो यहाँ चाहिँ सञ्चार माध्यमलाई लिन पनि सजिलो त्यसैले त यहाँका अनलाइन सेवाहरूले योबाट लिइरहेछन् पैसा अखबारमा पनि टक सो चलाउनेहरूलाई यसै गरी पैसा व्यक्तिलाई दिएका छन् अनि कसरी हेर्छन् त भन्यो भने ए बाबा नेपालमा नेपाल जस्तो सानो विज्ञापन क्षेत्र भएको विज्ञापन त थोरै छ आम सञ्चार माध्यमको सङ्ख्या त वात्तै बढिया छ 1000 जति रेडियो स्टेसन छन् एफएम अखबारै झन्डै 3000 जति छन् विभिन्न पिरियडिकल्स हेरेर विकलीज फोर्टनाइटलीज मन्थलीज क्वार्टरलीज र दैनिकै 150 बढी छन् टेलिभिजनै रेडियोकै रेगुलरली आउने नै 150 बढी छन् अब यस्तो माहौलमा विज्ञापनको केक सानो छ त्यसमा यिनीहरूले पैसा दिइरहेका हुन्छन् अनि कसलाई असर पार्ने त भन्दाखेरि त्यही कोही स्तम्भकारलाई पनि गरेका छन् तर समाचार संयोजक टक सो चलाउनेहरूलाई गरेका छन् अनलाइनमा त संस्थालाई दिएका छन् है अनि त्यो जोर सोरोस यिनीहरूले चाहिँ धर्मप्रचारलाई बढी गरेका छन् कहिले कहिले जोर सोरोसको संस्था मार्फत पनि पैसा दिइरहेछन् जस्तै अमेरिकीहरूले बिबिसी मार्फत पनि सहयोग पुर्याएका छन् विभिन्न देशका आम सञ्चार माध्यमलाई बिबिसी मार्फत गजब छ त्यो चाहिँ लामो कथा छ अब त्यस हिसाबले अब अहिले यिनीहरूको गतिविधि भयो उनी आएकै यहाँ चाहिँ हामी छौँ ढाडस पनि मिल्ने र नेपालमा त भारतीय खुफिया एजेन्सीलाई यसले सेवा पुर्याउँछ नेपाली भन्यो भने अलिक खुम्चिन्छन् अमेरिकाको भयो भने त गर्व गर्ने छन् यहाँ फेरि कतिजना त होइन त्यस्ता छन् कतिलाई उहाँ ग्रिन कार्डको प्रलोभन दिया हुन्छ कतिलाई चाहिँ डिबी भिसा पाएपछि स्वतः पाउने छैन नि त अहिले त तिनीहरूलाई स्वतः दिलाइदिन्छन् एमसिसीमा काम गर्नेहरूलाई चाहिँ 3.5 वर्ष अगाडि नै रिक्रुटमेन्टको लागि उनीहरूले आह्वान गरेर नेताहरूको सिफारिस र यिनीहरूको इन्टेलिजेन्स एजेन्सीले पनि ओके गरेका लाई त्यहाँ लिए उनीहरूले चाहिँ अरूलाई आउट हुन्न भन्नेमा चाहिँ बढी हेर्नु भन्ने हुँदै हुन्न यो हाम्रो विरोधी हो भन्नेमा कोही कोही वामपन्थी पृष्ठभूमिका पनि छन् तिनीहरूलाई चाहिँ किन लिएको नेताहरूसँग उनीहरूको पहुँच नेताहरूसँग छ र नेताहरूले सिफारिस गरेका है या ठुला कम्युनिस्ट नेताहरूको पनि त्यहाँ छन् एमसिसीमा केही त्यस्तो गरे हुन्छ त उनीहरू एग्रेसिभली आउने भए अहिलेसम्म बाटो एकदम सजिलो भएको छ एमसिसी जुन किसिमले पास भयो सबै उनीहरूले खोजे जतिको भएको छैन र पछिल्लो समयमा उनीहरूलाई चाहिँ के छ भने कहाँ कहाँबाट बाधा अडचन आउने रहेछ उनीहरूले त लङ टर्म हेरेका छन् 20-25 वर्षसम्म चिनलाई ख्याउँ ख्याउँ गरौँ भन्ने छ उनीहरूको उनीहरूको लडाइँ हो है फेरि हामीले चिन समर्थक हुनु पनि छैन अमेरिकी समर्थक पनि हुनु छैन खालि नेपाल अरूको लागि क्रीडास्थल नबनोस् द्वन्द्वको भन्ने नै हो हामी मारमा पर्छौँ भनेर चाहिँ हो ऊ युक्रेनमा भए जस्तै त्यस्तो नहोस् भन्ने अब त्यसमा उनीहरू एग्रेसिभली आए आउँदाखेरि लङ टर्ममा ककसलाई असर पार्ने भन्दाखेरि मिडिया पहिला हुन्छ त्यसपछि नागरिक अगुवा भन्नेहरूलाई र पोलिटिकल पार्टिजलाई पोलिटिकल पार्टिजमा त अब सांसद बनिसकेका मन्त्री बनिसकेका अहिले पनि सांसद भएका विभिन्न दलका नेताहरू ग्रिन कार्ड उहाँ लिएर बस्या भनिन्छन् छानबिन समेत यहाँ गर्दैनन् उनीहरूकै पहुँच्छ अनि सबै दलमा त्यस्ता व्यक्ति भएले छानबिनै हुँदैन नेपाली कङ्ग्रेसको सरकार भए पनि माओवादीको नेतृत्वको भए पनि एमालेको भए पनि यिनीहरूका छन् त त्यसरी उनीहरूले उनीहरूको पहुँच पुर्याएका छन् भनौँ न त्यसमाथि अब सेक्युरिटी एजेन्सिजहरूमा पनि उनीहरूको पहुँच पक्कै छ भन्ने छ अरू मुलुकमा छ भने यहाँ नहोला यहाँ त खुला रूपमा उसले धाप लगायो भने ऊ हो भन्ने छ र हामी चाहिँ यति किसिमको लघुताभास यस्तो किसिमको छ कि अब हाम्रै अखबारमा मात्र हो भारतीय अखबार बङ्गलादेशी अखबार श्रीलङ्काको अखबार पाकिस्तानको अखबार यो दक्षिण एसियाको त म रेगुलरली कुन अखबारले ठुलो लिडिङ अखबारले के लेखेछन् फ्रन्ट पेजमा भन्दै हेर्छु है कहिले कहिले एडिटोरियल पेज पनि हेर्छु त्यहाँ हेर्दाखेरि चाहिँ अमेरिकी उपमन्त्री आउने भनेर पहिलेदेखि दिने त्यसपछि अब भोलि आउने भन्ने आज आइन भन्ने यो भो भन्ने फलान फलानलाई भेट्यो जाइन् अनि गइन् प्रस्थान भयो आज भन्ने त्यस किसिमको विस्तृत समाचार डे बाई डे ब्लो बाई ब्लो रिपोर्ट अरू मुलुकमा दिया देखिँदैन यही मुलुकमा दिन्छन् किन उनीहरूले ख्याइपाई गरे हुन्छन् डिनरमा बोलायो नि के नभयो भने यस्तो गर्छन् आइबिपी प्रणाममा लगिदियो भने नि के नभयो भन्ने छ
त्यसैले प्रभाव उनीहरूको धेरै बढेको छ। त्यही सन्दर्भमा उनीहरूले पुस गर्ने अनि नेपालमा बाधा कसरी पुग्यो भन्दा नेता त भए, शेरबहादुर देउवा त हाम्रै भए, नागरिक मात्र नेपालको, बाँकी त हाम्रै सेवा गर्ने भयो भन्ने उनीहरूको कन्क्लुजन भयो। त राष्ट्रपतिबाट समस्या भयो, कहिले उहाँ अग्निशाप कोटाबाट समस्या भयो पहिला, पछि राष्ट्रपतिबाट समस्या आउन सक्दो रहेछ नेपालमा त भन्ने हो। तिनटै हाम्रो भए राम्रो, नभए पनि हामी अनुकूलको होस्, काहीँ न काहीँ कम्तीमा दुई ठाउँमा होस्, मिलेसम्म तिनटै होस् भन्ने छ, र आगामी दिनमा तिनटै हुन् भन्ने उनीहरूको लक्ष्य हो। र अहिले पछिल्लो समय पुष्पकमल दाहाललाई क्र्याप च्याप पारेका छन्। यहाँ नेपालीको पो रगत खान रगत चुस्न जाने छ पुष्पकमलले, विदेशी अहिले त लारक लुरुक भए हुन्छन् उनी, लारा लुरु भएपछि उनलाई त हो जेनेभार हेग देखाउने हो। यहाँका ह्युमन राइट्सवालाहरू जो त्यसैमा ला, जस्तै मिडियाको बारेमा मैले बोलिरहेको हुन्छु, पोलिटिकल अफेयर्सको बारेमा बोलिरहेको हुन्छु भने यहाँका ह्युमन राइट्सवालाहरूले पुष्पकमल दाहाल जस्तालाई कारवाही किन नगरे, कमसे कम अनुसन्धान त अगाडि बढाऊ, के रिपोर्ट आयो कस्तो आयो भनेर प्रगतिशीलका ह्युमन राइट्सले पनि, प्रजातन्त्रवादीवालाहरूले पनि, आफ्नो छ नि ह्युमन राइट्स अर्गनाइजेसन, त्यहाँबाट त पैसा पल्टन्न खाएको छ नि, त्यहाँ त होइन उडुस मोटा जस्तो गरेर मोटाएको छ नि त, उनीहरूले टाइम टाइममा मुद्दा उठाए हुन्छ नि, मण्डलामा आए नि हुन्छ, बसन्तपुरमा गए नि हुन्छ, आउँदैनन् बोल्दैनन् किन तीमध्ये दलालहरू धेरै छन्। पहिला त सफल भएका अब झन् सफल हुने भए, हुनपर्छ, निट छ, किन चिनका 14 जमिनसित जोडिएका छिमेकी राष्ट्रमा मध्ये सबैभन्दा उर्वर भूमि नेपालै हो पश्चिमाहरूको लागि, जहाँ चिन माथि प्रहार गर्न सकियोस् पब्लिसिटीको हिसाबले, विभिन्न तिब्बती शरणार्थीहरू विभिन्न मुलुकमा छिरिसकेका नेपालमा गरेर अनि आइडेन्टिटी दिइहाल्ने, यो नेपालमा रेफ्युजी हो भनेर यहाँ ल्याउने, अनि केही दशकपछि नागरिक बनाउने, अनि परिवार दल एमालेमा गाभ्य यस्तै गाभ्यो वा सदनमा एउटै मात्र आयो भने पनि परिवार दल, उनीहरूको क्रिस्चियनहरूले एउटाले मात्र भोट दिने नि है, अनि उनी आयो भनेदेखि अनि त्यहाँ उठाउने धर्मनिरपेक्ष त भन्ने। अनि अहिलेको मुद्दा के छ त, मुद्दा के थियो त अस्ति उनी आउँदाखेरि भन्दाखेरि, एनजिओहरू रा निर्विवाद रूपमा चल्नु पऱ्यो, अडिट गर्न नपाउने, आइएनजिओ गर्न नपाउने, भुत्रा गर्ने, उनीहरूले त लौटी खोल्न देखाउनु पर्ने हो, आँट गर्नेहरूले त कसरी गर्ने हो त साँच्चीकै सकिँदैन भने पनि म सिकाइदिन्छु, यो अहिले यो प्रसङ्ग नभएले अरू विस्तृत रूपमा देखाउन सक्दिनँ, सत्तामा नभएकाहरूले बाहिरबाट साँच्चीकै लिटरली देखाइदिए हुन्छ, कहीँ देखाइदिएर कुनै कार्यक्रममा देखाइदिने, यसरी एग्रेसिभली बोल्न पर्ने अवस्था आयो हामीले चाहिँ होइन, किनभने अब त मान्छे ज्यानै दिन्छन् भने लौटी खोल्ने के को डर र, जस्तै बेलायतकी महारानी बित्नी केही महिना अघि मात्र पनि त्यहाँ चाहिँ राष्ट्रिय दिवस मनाएको थिएँ, अनि राष्ट्रिय दिवस मनाउँदाखेरि यहाँका इन्डिजिनियस मान्छेहरूले दुःख पाए, अनि तिनीहरूको अघि त तिमीहरूले त माफी कहिले मागेनौ, स्लेभ ट्रेप गर्दाखेरि पनि मागेनौ तिमीहरूले चाहिँ माफी माग्नु पर्दैन भनेर उनको सेरेमोनी एउटा प्यालेसको सेरेमोनी थियो त्यहाँ कुनै फेस्टिभलको, त्यो ओकेजन पार्दाखेरि उसले त विरोध गर्यो, जुरुक्क उठेर सन्नाटा छायो, त उसले बोल्यो, त्यहाँ बोलाउने मध्ये ऊ त योग्य मान्छे रहेछ नि त बोलाए होइन, काला जातिको थियो ऊ चाहिँ, त त्यस्तोमा यहाँ पनि यस्ता मुद्दा उठाइदिन्छन्, अनि त्यो उठायो भने चर्को पब्लिसिटी दिन्छन्, जस्तै नेपालमा धर्मनिरपेक्षताको विरुद्ध पनि त उठाउने मान्छे छन्, गणतन्त्रको विरुद्ध पनि छन्, नभए होइन नि त, तर संहिता त फाप्दैन भनेर त त्यो गणतन्त्र ल्याऊ भन्नेहरूले नि संहिता फाप्दैन भनिरहेको हो, संहिता हुँदैन भनेर त वा नारायणमान बिजुक्षे त उनीहरूले भन्दै आओ, चेतबहादुर केसीले भन्दै आओ, अब यस्तो भनिदिएको यस्तो मुद्दा छ है नेपालमा भनेर पश्चिमा मिडियाले कहिल्यै दिएनन्, भारतीय मिडियाले पनि कहिल्यै दिएनन्, अब यो बिबिसीको चाहिँ अघि कुरा गरे नि, त्यो पनि धर्म प्रचारकहरूको मनोबल उच्च पार्नको लागि दिए, किन उनीहरूको मात्र दिए छ, त्यहाँ 20 भन्छु है 12-15 त प्याराग्राफहरू छन्, एक कोटपछि डाइरेक्ट उद्धरणपछि अर्को उद्धरण हालिया छ उनको मात्र, त्यहाँको पास्टर है त उनको बारेमा अर्को पक्षको त त्यस्तो डाइरेक्ट कोट छैन, एउटा बाहेक
असन्तुलित समाचार छ, उनीहरूकै पढ्न गयो कोही भने उहाँ बिबिसीमा तालिम लिन कसैले उहाँ गयो भने यो गर्नुहुन्न भन्छ, हाउ नट टु रिपोर्ट भनेर त्यही उदाहरण दिए हुन्छ उनीहरूले, त्यस किसिमको गर्छन्, उनीहरूको अनुकूल भयो भने मात्र मुद्दा दिन्छन्। त यस्तो मुद्दा अगाडि बढाउनु पर्छ र 72 संविधान कम्तीमा एक फड्को अगाडि बढ्यो भन्ने छ उनीहरूलाई, उनीहरूको संस्कृति अगाडि बढ्ने, संस्कृति भने उनीहरूकै म्युजिक राम्रो, आधुनिक सभ्यता भनेको के हो, आधुनिकता भने के हो भने पश्चिमाको एजेन्डा, पश्चिमाले जस्तो लागे जस्तो बोले जुन राम्रो हो अहिले यो ट्रेन भन्यो, आज एक थोक भइरह्यो भोलि उनीहरूलाई निर्दलीय व्यवस्था मन पऱ्यो भने अबको युग फरक भयो, लिट्रेसी यस्तो भयो, डिमान्ड यसरी बढेको छ, युथको आकाङ्क्षा अर्को छ भनेर रिसर्च पनि गराइन्छन्, उनीहरूको प्राध्यापकले पनि बोलिदिन्छन्, अनि यही हो अब अहिले चाहिँ, अहिले नयाँ युग आइसक्यो भन्छन्, पोस्ट मोडर्निजम भन्छ नि यहाँको कुकै साहित्यकारहरू, त्यसमा पनि विशेष त अङ्ग्रेजीका साहित्यकारहरूले पोस्ट मोडर्निजम जाने छ त्यही बोल्छन् कि राजनीति शास्त्रकारले बोल्छन्, त्यो होइन है यो पनि हो भनेर अरू काउन्टर दिने छैन। त उनीहरू यसरी अगाडि जान्छन्, त यो मुद्दा अगाडि दरिलो पार्न यहाँ ढाडस पनि दिनलाई, अनि उपस्थिति हुने बित्तिकै विश्वका अरू राष्ट्रहरूले पनि अमेरिकाको गतिविधि नेपालमा बढेको छ भने ऊ सङ्कोच मान्दैन, जस्तै भारतीय राजदूत ऊ जतिचोटि उहाँ बालोटारमा गयो उतिचोटि प्रधानमन्त्रीले भेट्ने भएले ऊ त दङ परेर जान्छ, यहाँ हामीले गुनासो गरेर हुँदैन, उसको सन्देश के नेपालीहरूलाई मनोबल गिराउनलाई, हाम्रो राजदूत जान पाउँदैन, चप्पल लगाएर जाँदाखेरि पनि प्रधानमन्त्रीले भेट्छ, चप्पल लगाएर पनि गएको त फोटै देखाएको थियो नि त हामीले, होइन र त्यो हो, अब उनीहरूलाई सङ्कोचै छैन, खालि अरूको मनोबल गिराउनलाई हो, त आएको यो हो। अनि अब एमसिसी पछि के गर्ने भन्ने, जस्तै अहिले उनीहरूले के दिएछ भने हाम्रो सहयोग, यो पछिल्लोचोटि हाम्रो पश्चिमाहरूको भने हाम्रो सहयोगमा चाहिँ भू राजनीतिलाई हेरेर दिएको होइन भनेको छ। यो कहाँ आयो यो मुद्दा, कान्तिपुर टेलिभिजनमा नि आयो होइन, अन्नपूर्ण टेलिभिजनमा पनि आयो होइन, यो मुद्दा कहाँ आयो, युट्युबले ल्यायो, अनि त्यसको प्रतिक्रिया स्वरूप सोसियल मिडियामा आएको हो, अरूले उठाएको होइन, यो भू राजनीतिको यो फाइदा लिन आएको हो यसरी भन्दाखेरि त्यसको जवाफ त कसले दियो, उनीहरूले अमेरिकीहरूले दियो, तर ठुला अखबारले उठाएर, कान्तिपुरले उठाएर पनि होइन, यो चाहिँ होइन, अरू ठुला अखबारले उठाएर नि होइन, यो युट्युबले हो, त्यसैले त युट्युबका विरुद्ध यिनीहरूलाई कसरी चेक गर्ने भनेर ठुला सञ्चार गृहहरू यसमा आएका छन्, किनभने अब नयाँ सञ्चार विधेयक आउँदाखेरि यो पनि हाल्नुपर्छ सकभर भन्नेमा छन्, ए जथाभावी दियो ऊ दियो भनेर साराले भट्टाचार्य छन् नेपालमा भन्छन्, तर यहाँ तर्क दिने बेला सबैलाई भट्टाचारी भन्नुहुन्न भन्छन्, होइन सारा भन्या त सबैलाई भन्या त होइन नि त, धेरै छन् पहुँचवालाहरू भ्रष्टाचारी भए भने जस्तै मिडियामा पनि सबै युट्युबले त जथाभावी गरेका छैन नि त, बरु त्यो जथाभावी गर्ने कुन चाहिँ जथाभावी भयो अहिले त्यसमा चाहिँ कारवाही गर न, यस्तो दिनुहुन्न, यस्तो कन्टेन्ट दिनुहुन्न, सकन हो त्यहारा हो, नियम बनाऊ न हुन्न भनेर होइन भने त किन दिन्छन्, आउँछ किन नआउने, जति पनि आउँछ, यहाँका त दुई जिब्रे दुई चारित्र भएका मान्छे छन्, त्यसैले अमेरिकीहरूको बढ्दो छ यो नमुना मात्र हो, आगामी दिनमा पनि आए हुन्छन्, विभिन्न आवरणमा आउँछन्, कोही बिजनेस डेलिगेसन भनेर आउलान्, कोही के भनेर आउलान्, यहाँका मान्छेहरूसित भेट्छन्, यहाँका उनीहरूका प्रमुखहरू स्थानीय प्रमुखहरूसित पनि वार्ता गर्छन्, ढाडस दिने हो अरू केही पनि होइन, माथिल्लो कुरामा त अरू च्यानल प्रयोग गर्छन् ठुला नेताहरूलाई प्रयोग गर्दाखेरि, र उनीहरू आउँदाखेरि नेपालमा एउटा सामान्य परराष्ट्र सचिव आयो भने पनि साधारण आइएनजिओको डेलिगेट प्रमुख आउँदाखेरि पनि स्वत प्रधानमन्त्री राष्ट्रपतिलाई तुरन्त भेटिया हुन्छ, ठुला दलका नेताहरूले उहाँ आफ्नो बाबुआमा मऱ्यो भने पनि त्यहाँ भेट पख यहाँ 24 घन्टा लास त्यसै राख म भोलि आउँछु यहाँ काम छ भन्छन्, यहाँ भेटेर जाने खालका छन् हाम्रा नेताहरू चाहिँ, कार्यकर्तालाई भेट्न समय हुँदैन, तर बाहिरका आयो भने अहिले गहिरे नथुखैरे किन प्रोटोकल त केही न केही त हुन्छ नि त भन्दाखेरि, त्यसैले त बाहिरका आइएनजिओका प्रतिनिधिहरू आउँदाखेरि जुनियर मिनिस्टरहरू आउँदाखेरि पनि सबै यहाँ तैनात भएर बसिया हुन्छ, आउँदैछ अमेरिकाको फलानु प्रतिनिधि आउँदैछ बेलायतको आउँदैछ भनेर भन्छन्, हाम्रो बेइज्जत परराष्ट्र सचिवको काम छैन, उनलाई त भेट्नै गई जाँदैन परराष्ट्र सचिवलाई, जबकि 46 साल अगाडि परराष्ट्र सचिवलाई वास्तवमा 63 अगाडि पनि कहिले कहिले जान्थे, 46 साल अगाडि त धेरै बाहिरका डेलिगेटहरू परराष्ट्र सचिवलाई भेट्थे, मन्त्रीहरू आउँदाखेरि स्वतः राष्ट्राध्यक्षलाई स्वतः भेटिन्छ भन्ने थिएन,
अहिले त उनीहरूको सामान्य प्रतिनिधि आउँदाखेरि नै सबैले भेट्ने भएले उनीहरूको मन्त्रीहरू नै कमाउँछन् र बाहिरका राष्ट्राध्यक्षहरू नेपालको भ्रमण कम किन गर्छन् त, यही कारण हो। उनीहरूले बुझिसके आए हुन्छ नि त, आउँदैनन्, र उनीहरूले निम्तो पनि दिँदैनन्। यहाँबाट यसो यहाँ ऱ्याल छोएर एकचोटि बोलाइदिए हुन्थ्यो, निम्तो दिए हुन्थ्यो, हामीलाई भने जस्तो गर्छन् निर्लज्जहरू। कहिले कहिले फाटफुट्ट 7 वर्ष राष्ट्रपति हुँदा विद्यादेवीलाई कति ठाउँबाट आयो त, अन्तर्राष्ट्रिय मञ्चको त कुरै भएन, के ठुलो कुरो, आफूले जाने हो, उनीहरूलाई राष्ट्राध्यक्ष चाहिए दिन्छन्, त्यो केही भएन। तर राजकीय भवनमा कतिचोटि बोलायो त, चिनले यहाँबाट अनेक अनेक विनय गरेर उनले दिँदाखेरि एकै दिन 3 राष्ट्राध्यक्षलाई राजकीय भ्रमण गरायो उसले, एउटालाई भेट्यो गयो, अर्कोलाई भेट्यो, एक हप्तामा 5 भेटेर पठाइदिए। जबकि राजा वीरेन्द्र त्यहाँ 10 चिनको भ्रमण गरे, राजकीय भ्रमण नै कम्तीमा 2 गरे उनी, औपचारिक भ्रमण बाँकी समयमा गर्दाखेरि प्रत्येकचोटि चाहिँ राजकीय भ्रमणमा त पुरा विक लङ ट्रिप हुन्थ्यो, त्यहाँका विभिन्न ठुला नेताहरूलाई भेटे हो भने त यहाँ त केही पनि भएन, जोइन्ट कम्युनिकेट पनि दिएन है, बाई द वे विद्यादेवी जाँदा त यस्तो स्थितिमा बाहिरको प्रभाव बढ्ने हो, पश्चिमाको बढी बढ्ने हो, यो कुरा बुझेरै होला यिनीहरू चाहिँ बिकाउ धेरै हो भनेर अनि चिनियाहरू पनि पछिल्लो समयमा 63 खास त्यहाँका नेताहरू आउनु छोडे। राष्ट्राध्यक्ष नै अब सी जिनपिङ नै त्यहाँको 18 कि 19 वर्षपछि आएको होइन, अब चिनको राष्ट्राध्यक्ष रूपमा, त्योभन्दा अगाडि त त्यहाँका सबै सरकार प्रमुख त अथवा राष्ट्र प्रमुख त सधैँ आइरहेको थिए, पञ्चायतको निरङ्कुश कालरात्रि समयमा सधैँ आइरह्यो, महेन्द्रको पालादेखि लिएर वीरेन्द्रको पालासम्म त आइरह्यो हुने। अब नेपालको राजनीति चाहिँ जसरी पश्चिमाहरूको तारान्तर उपस्थिति भ्रमण देखिन्छ, यसको सङ्केतको पछाडि चाहिँ नेपाल चिन र रुसका विरुद्ध उभिनु पर्यो, एसपिपीलाई अगाडि बढाउनु पर्यो भन्ने त्यस्तो खालको सङ्केत पनि देखिन्छ। अब पश्चिमाहरूको एजेन्डा लागू गर्न नेपालमा कति सजिलो छ, लागू हुन्छ कि हुँदैन, यहाँको राजनीति चाहिँ के हुन्छ? लागू गर्न अथक प्रयास हुन्छ उनीहरूको। अहिलेसम्म यो 72 संविधान ल्याउँदाखेरि पनि उनीहरूले अरबौँ रुपियाँ खर्च गरेर ल्याए हो, अब अहिले त यो संविधानले त काम भएन इत्यादि भनेर अनेक प्रश्न, त्यो 7 62-63 संलग्न भएका 7 विभिन्न गुट उपगुटले त विरोध गरिसके नि कति पक्षलाई हेरेर, सिपी गजरहरूले अपोज गरे केही यो चाहिँ भएन भनेर, मोहन वैद्यहरूले गरे, नेत्र विक्रम चन्दले पनि आजका मितिसम्म गरेका छन्, भोलि चाहिँ एकीकरणको नाममा के गर्छन् हेर्न बाँकी छ भने, उनीहरूले अथक प्रयास गर्छन् र उनीहरूलाई नेपाल विदेशीको क्रीडास्थल हो भनेर हामीले गुनासो गरेर केही फरक पर्दैन, उही उहाँ बलिदिनीहरूले बोको मन्दिरमा लाने बेलामा त्यो बोको जति रोए पनि छोड्दैन नि त, उहाँ जस्तै बगडेको अघिल्तिर बिहान यहाँ उहाँ मासु बिक्री गर्नेलाई बगडेलाई मासु चाहियो भने त्यो बोका खसीले जति रोए पनि त छपाउँछ, यिनीहरूले पनि नेपालमा जस्तोसुकै भाँड भैलो होस् हामी लाग्नैपर्छ हाम्रो एजेन्डा बढाउनलाई भनेर अमेरिकीहरू आउँछन्, त्यसलाई साथ दिनलाई युरोपियन युनियनका आउँछन्, उनीहरूको पनि अमेरिकाले अगाडि बढाएको मुद्दा पनि उनीहरूलाई राम्रो, र दोस्रो धर्मप्रचार कोलाई राम्रो, र उनीहरूको एउटा हामी के नबिर्स्यौँ भनेदेखि अङ्ग्रेजी बाहुल्यता भएका राष्ट्रहरू जस्तै पहिला कोलोनीबाट जन्मिएका क्यानाडा, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड र बेलायत, यो 5 राष्ट्र 5 भन्छन् उनीहरू, भाषाबाट उनीहरू फ्रान्सभन्दा निकट, जर्मनीभन्दा निकट, अरू राष्ट्रभन्दा उनीहरू इटलीभन्दा निकट, यो भाषाको कारणले उनीहरूले बाँधेको, हामी एक हुनुपर्छ, पहिलो सर्कलै त्यही हो, दोस्रो सर्कल युरोपियन युनियन प्लस अमेरिका, अनि तेस्रो ऊ अकस जस्तो जापानलाई सहित उहाँ मिसाएर ल्याएका छन् पछिल्लो समय, त्यो तेस्रो सर्कलमा पर्छ, यो पहिलो दोस्रो सर्कल सके पश्चिमाहरू, उनीहरू सकिएपछि अनि जापानिजहरू आउँछन्, कोरियन आउँछन्, त्यसपछि तेस्रो सर्कलमा, चौथोमा अरू बाँकी उनीहरूका पश्चिमा अलाइजहरू, यो चरण बनाएको छ, त्यहाँ पनि जातीयता छ, पहिलो जात चाहिँ अङ्ग्रेजी बोल्ने, यस्तो छ। यसकारण नेपालमा यी भाषीहरूले पनि अगाडि बढाउनलाई पहिलो स्ट्राटेजी उनीहरूले भने काम जान्छ र क्रीडास्थल बनाउने नै बन्यो, बनोस् ध्वस्त होस्, हाम्रो मुद्दा अगाडि जानुपर्छ, हाम्रो मुद्दा भने नेपाल मार्फत गर्ने भने त्यही चिनका विरुद्ध र सांस्कृतिक आक्रमण हो।
यिनीहरूले नै हो पछिल्लो समयमा देखि लिएर 50-60 वर्ष अगाडिसम्म कोलोनी राखिरहेकै हो। एलजिएसमा त 60s को दशकसम्म अफ्रिकामा कोलोनी कायमै थियो, 10,000 मान्छे मारिएकै हुन्। नेपालमा उहाँ पुसे गते प्रजातन्त्रको गला रेटेको भन्या 3-4 वर्षपछिसम्म पनि 10,000 फ्रेन्चहरूले उहाँ एलजिएसमा मान्छे मारेकै हुन् कोलोनी राख्नै पर्छ भनेर। भाषाको लागि यिनीहरूले अन्य किसिमको वितण्डा मचाएका छन् आजका मितिसम्म विभिन्न किसिमले। र अमेरिकी त्यसरी आयो अनि उनीहरूलाई सहायक हुने गरी बेलायतबाट आएको हो, बेलायतबाट आउने हो। अनि उनीहरूले अब यो जम्मै अहिले एउटै विषयमा हामी छलफल गर्ने होइन, समसामयिक विषयमा भनेर त्यो डिफेन्समा अनि कसरी प्रभाव पार्न सकिन्छ इत्यादि भनेर। त्यसमा अब नेपालले चाहिँ पहिलेदेखि मुद्दा उठाउने, अहिले नउठाएका वामपन्थीहरू यिनीहरू त सबभन्दा यसबारे चाहिँ दोग्ला, महादोग्ला चाहिँ वामपन्थी कम्युनिस्टहरू। कारण के भने कङ्ग्रेसीहरू प्रान्तवादी भन्नेहरूले चाहिँ ब्रिटिस गोर्खाको विरुद्ध, इन्डियन गोर्खाको विरुद्ध कहिल्यै मुद्दा उठाएन, कहिल्यै उठाएन। अहिले तपाईँ फलानु प्रान्तवादी बुद्धिजीवी, यो फलानु प्रान्तवादी पराष्ट्रविद जो भन्नुहुन्छ, यिनीहरूले यो मुद्दा कहिल्यै उठाएनन्। कम्युनिस्टले चाहिँ प्रायः उठाएका हुन्, विशेष त 40 साल अगाडि जम्मै यो हुन्न भने यी झलनाथ खनालदेखि लिएर केपी ओलीदेखि लिएर सबैले उठायो ब्रिटिस गोर्खा हुन्न भन्नु। ब्रिटिसमा मात्र होइन भारतीय पनि भन्दा कोही कोहीले चाहिँ उठाएको थियो र अहिलेसम्म उठाइरहेछन्, सिपी मैनाली जस्ताले चाहिँ, उनीहरू चाहिँ विरोध। र हामीले विरोध गर्नुपर्ने हो। अब यो मुद्दा सशक्त रूपमा आउँछ, आन्दोलित हुन्छन्। अस्ति रवि लामी छानेले यो 12 भाइको कुरा गरेका थिए हालसालै, त्यस्तै अब अर्को आउँछ बम विस्फोट, किनभने आन्दोलित हुन्छन् मान्छे चाहिँ अब। कारण के भने द्वन्द्व नेपालमा भयो भने र यदि है इन्डो पेसिफिक स्ट्राटेजीमा इन्डिया त औपचारिक रूपमा मिसिया छ तर अहिले अलि मन्द गतिमा गएको छ, नत्र भने त अब नेपालसित के भयो, छिमेकीसित के भयो भने त नेपाली गोर्खा इन्डियन गोर्खामा त्यहाँ सम्मिलित छन्, त्यतिका छन् इन्डियन गोर्खामा नेपालीहरू। तिनीहरू पाकिस्तानको विरुद्ध पहिला उठाएको थियो, यहाँ मधुरो स्वर मात्र आउँथ्यो, श्रीलङ्का विरुद्ध नै उठायो, उठाउनु नहुने हो त्यहाँ श्रीलङ्का विरुद्ध। त्यसमाथि श्रीलङ्का दक्षिण एसियाली राष्ट्र भयो, असङ्ग राष्ट्र भयो र हिन्दूहरू थिए त्यहाँ निकै, तामिलहरूलाई त्यहाँ ट्रेनिङ पाए इन्डियामा, साउथ इन्डियामा भारतीय अखबारहरूले लेखेका थिए साउथ इन्डियामा ट्रेनिङ दिया हो भनेर कुरा सकिहाल्यो। त त्यस्तो गर्दाखेरि भोलि चिनका विरुद्ध नै यिनीहरूले प्रयोग गर्छन्, दसैँको उहाँ नवरथ लाग्ने अगाडि नै भोको पालेर आयो हुन्छ नि नेपालीहरूले चाहिँ दिनुपर्छ, उहाँ चाहिँ अलिकति काट्नुपर्छ अब चाहिँ अष्टमीको दिनमा भनेर चाहिँ। त त्यस्तो गरे बापत प्रयोग गर्यो भने के गर्ने, उसले त डाङडुङ नै हान्छ, यिनीहरू त भाग्छन्, प्लेनको पुच्छर समातेर पखेटा समातेर भाग्छन्, यहाँका नालायकहरू चाहिँ सबै पैसा विदेशमा राखेका हुन्छन्, आम नेपालीले दुःख पाउँछ। यो प्रयोग गर्छ, यो गर्ने कि नगर्ने, अनि यसबारे पुनरावलोकन गर्न पर्यो भन्न स्पष्ट रूपमा भन्ने केपी ओलीको हिम्मत छ, पुष्पकमलको छ होइन, शेरबहादुरको छ, यिनीहरूको छोडिदिउँ, रवि लामी जानेको छ कि छैन सुन्न पर्यो, किन यो त भइसकेपछि हुन्न भा हो भन्ने होइन नि त, आज भन्ने त्यो समस्या नआइकन आउन सक्ने भनेर। यो कोहीले बोल्दैन, कसैले नै, राजेन्द्र लिङ्गदेनहरूले पनि यस्ता विषयमा बोल्न पर्यो, उनका दलका अरू नेताले बोले पनि हुन्छ, बोल्ने कि नबोल्ने, बोल्दैन भने तिमीहरू पनि त्यही ड्याङका मुलाहरू भन्नुपर्ने हुन्छ। त घेर्दै ल्याउन खोजेका छन्। अब चिन विशाल राष्ट्र छ, फेरि गरिब रहेन ऊ, दोस्रो इकोनोमी भयो वर्ल्डको, अनि यही अर्को 4-5 वर्षमा त अमेरिकालाई नि उछिन्ने पक्का छ, त्यो अमेरिकीहरूले नि स्वीकारेका छन्, वर्ल्ड ब्याङ्कले पनि स्वीकारेका छ, आइएमएफले पनि स्वीकारेका छ। त्यत्रो पैसा भएको ठुलो राष्ट्र र आर्टिफिसियल इन्टेलिजेन्स र हाइपर सोनिक टेक्नोलोजीमा ऊ अगाडि भयो भने गतिलाई पार गर्न सक्ने, अरूको भन्दा छिटो गर्न सक्ने भनेपछि त्यहाँ धेरै नै टेक्नोलोजिकल एडभान्समेन्ट हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्सबाट धेरै धेरै नै अरू किसिमका बेनिफिटहरू हुन्छन् भने स्पिड बढ्ने, लेबर घट्ने, अनि कम्पिटेटिभ बढी हुने भने अब छोटकरीमा भन्दा त्यस्तो हुने राष्ट्र र अहिलेसम्मको रहेको नम्बर 1 सुपर पावर अमेरिका, उनीहरूको द्वन्द्व नेपालमा हुँदा के हो, अफगानिस्तानभन्दा खत्तम हुन्छ, लेबननभन्दा खत्तम हुन्छ। उहाँ 1974 उहाँ लेबनन कस्तो थियो, 75 पश्चिमाहरूको बढी बाहुल्यता भएपछि ध्वस्त भयो, कहीँ कहीँसम्म 20 वर्ष ऊ पछाडि पऱ्यो भने हामी पछाडि पनि हौँ। अब यहाँका दलालहरू बुद्धिजीवीको आवरणमा, दलका बुद्धिजीवीको आवरणमा, दलका युवा नेता
भन्नेहरू चाहिँ उहाँ सिआइएको एजेन्ट भएर काम गर्ने ठाउँमा हामीले त दुःख पाउँला भन्ने हुन्छ। अनि अरू युवाहरू जस्तै मैले राखेँ विचार जस्ता, तर युवाहरूले राखे पनि उनीहरू त सशक्त छन्, युवा युवा भनिरहेको बेलामा, अनि युवा युवाले त देखाइदिन्छन्, देखाउने भने व्यक्ति हत्यामा जान्छन् त्यो बेलामा आक्रोशित भएर, उग्र राष्ट्रवादले ठाउँ पाउँछ, त्यस्तो अवस्थामा पाउनु स्वाभाविक पनि हो संसारमा। त जतिचोटि पश्चिममा आउँछन् यस्ता विषय छलफल हुनु पर्यो, यस्तो विषयमा यिनीहरू कसरी छलफल गराउँदैनन्, ठुला मिडियाले गर्दैनन्। ऊ अस्ति नै उहाँ रवि लामिछाने उही 12 भाइ इत्यादिको कुरा गरेका थियो नि त, होइन? अनि यहाँसित नै कुरा गर्दाखेरि 12 भाइको बारेमा विस्तृत छलफल पनि गरेका थियो नि केही दिन अघि। त यसले पनि यो सङ्केत गर्छ, यो डरलाग्दो अवस्था बन्दैछ, झन्झन डरलाग्दो अवस्था नेपालमा आउँदैछ भनेर पुष्टि हुँदैछ। र अनि विदेशीहरू जस उनीहरूको स्ट्राटेजीमा असर पर्ने, नकारात्मक असर पर्ने भने त्यसलाई कसरी टेवा अगाडि दिने, सजिलो छ, पैसाको पोको ल्याउने, नेताहरू किन्ने र समाजका प्रतिष्ठित भनिने आवरणमा अर्को देशद्रोहीहरू छन्। मैले भने नि उहाँ नागरिक समाजको अगुवा भन्यो अनि राजनीतिक दलबाट कस्तो पद पाइन्छ भनेर हिँडेका हुन्छन्। हजुर त्यो त्यस्तो अवस्था आउने डर भयो, त्यही मात्र सङ्केत हो। नेपालको राष्ट्रिय राजनीतिमा वेस्टको जति असर छ त्योभन्दा अझ बढी असर चाहिँ इन्डियाको छ भनेर भनिन्छ। नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्ट इन्डियाले गर्दै आइरहेको छ भन्ने मान्यता छ। अब नेपालको सन्दर्भमा इन्डिया र पश्चिमाहरूको केही मुद्दामा सहमति भए पनि सबै मुद्दामा चाहिँ उनीहरूको सहमति छैन, केही मुद्दामा विमति पनि छ भन्ने कुराहरू छ। नेपालको राजनीति एउटा अस्थिर अन्यलतातर्फ अगाडि बढिरहेको बेला भारतीय विदेश सचिव क्वात्रा नेपाल भ्रमणमा आउँदैछन्। क्वात्राको नेपाल भ्रमणलाई कसरी हेर्नुहुन्छ? भारतको परराष्ट्र सचिव भइसकेपछि अब सरकारको निकट विश्वासमा हुने नै भए, परराष्ट्र सचिव भइसकेपछि उनको चाहिँ पृष्ठभूमि त अब नेपालमा राजदूत पनि बनिसकेका हुन्, अनि नेपाल त मैले रौँ रौँ चिनेको छु भन्ने उनलाई त्यो आत्मविश्वास घमण्ड पनि हुन्छ, अरूहरूलाई पनि त्यसरी हुने हो। किनभने यहाँका नेताहरू भारतीय दूतावासले आयोजना गरेको लन्च एन्ड मिटिङमा महिलाहरूलाई रहेछ भने लन्चिङ मिटिङ, अरूलाई रहेछ भने डिनर मिटिङ गरेका हुन्छ। त्यो बेलामा मैले 5-7 त्यस्ता मिटिङमा भाग लिएका सांसदहरूबाट सुनेको छु मैले विगत 3-4 यता, अनि लौ न मलाई त एम्बुलेन्स चाहियो भन्ने, कोही चाहिँ हामीलाई सरकारले हेर्दै हेर्दैन, मेरो जिल्लामा यस्तो स्कुललाई सहयोग गर्नु पऱ्यो इत्यादि भन्ने, अनि राजदूतले चाहिँ सुन्ने, अर्कोले टिप्ने, अनि टिपेर अनि भोलि पर्सि उसले निगाह गर्ने। हुन त उनीहरूले पनि यहाँ ठेक्का पट्टा दिँदा काममा यहाँका राजदूतहरूले घुस खान्छन्, फेरि उनीहरूको नेताहरूले त्यत्रो घुस खान्छन्, पी चिदम्बरदेखि लिएर उहाँ सोनिया गान्धीको ज्वाइँ भाद्राले गरे जस्तै, यहाँ पनि नगर्ने होइन, राजदूत पनि मान्छे हो, उसको नेताहरूले चाहिँ खाने उसले नखाने होइन, त्यो ठेक्का पट्टा कति करोडको यहाँसम्म दिने गरेका छ, सुजबहादुर थापा टाइममा दिया हो नि त प्रधानमन्त्री भावना पछिल्लो कालमा चाहिँ है, त्यसले उसले चिनेका पनि हुन्छन्। र अर्को क्वात्रा यहाँ आउने बित्तिकै राजदूत भइसकेकाले आत्मविश्वास उनको बढ्छ, म सक्छु, नेपालको नाडी, नेपाली नेताको नाडी प्रत्यक्ष रूपमा चाहिँ उनले बढी छाम्या छन् नि त, अरू यहाँ नेपालमा राजदूत नभए भन्दा त नेपालको नेपाल स्थित भारतीय राजदूतावासमा काम गर्ने अरू कर्मचारीभन्दा राजदूतै भइसकेकाले चाहिँ बढी नाडी छामे हुन्छ, राजदूतसित बढी डाइरेक्टली भेटिया हुन्छ यी नेताहरूसँग, यी नेताहरूले पहिला के मागेका थिए त्यो थाहा हुन्छ। अब अहिले परराष्ट्र सचिव भइसकेपछि त त्यहाँबाट आउँदाखेरि जम्मै त्यहाँ ब्रिफिङ बढी डिटेलमा पाएका हुन्छन्, अनि यहाँ आउँदाखेरि त्यो नाडी छामे बापत अनि यिनीहरूका कमजोरीहरूलाई पनि उठाएर गोप्य वार्तालाप हुँदाखेरि कुरा उठा हुन्छ, भेट्छन्। अब अहिले पछिल्लो समय त 1&1 कुरामा होइन, नोट राखेर गर्ने भन्ने छ, त्यो लागू गर्छन् गर्दैनन् नम्बर एक, अनि गरे पनि अँ हुँदैछ भन्न, अर्कोलाई अलिक ढिला गरिदिन्छन्, त्यहाँ खुसुकको 2 मिनटमा धेरै कुरा हुन्छ, भाइ दुवै 2 मिनटमा प्रशस्त कुरा हुन्छ, वार्तालाप 4 मिनट हो भने रेकर्ड गरेर राखे हुन्छ, उहाँ A4 साइजको 12 अक्षरमा 3 पेजभन्दा बढी जान्छ, त्यो त मलाई थाहा छ नि। भन्दाखेरि त्यस्तो पहिला कुरा गरेर अनि आउनुहोस् आउनुहोस् तपाईँ किन ढिला हुनु भएको भनेर बोलाइदिन्छ, अनि त्यो नोट राख्छ नि राख्दैनन्, यो नोट राख्ने चाहिँ यत्रो वर्ष लाग्यो यी नालायकहरूलाई, नालायक भन्ने शब्द प्रयोग गर्नु पऱ्यो नि त, कारण कि राजा ज्ञानेन्द्रले नेपालको इतिहासमा पहिलो पटक
भारतीय प्रधानमन्त्रीसँग भेट्दाखेरि वान एन्ड वन कुरामा तिम्रो प्रतिनिधि बस्छ भने हाम्रो पनि मेरो पनि प्रतिनिधि बस्नुपर्छ भन्दाखेरि उनको परराष्ट्र मन्त्रीलाई त्यहाँबाट दुईजनाको वार्ता भएको ठाउँबाट पर पठाए अनि नेपालको त्यो बेलाको परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई त भारतीयले नै आउन नदिया हो। दुईजना बोल्यो भने अर्को प्रतिनिधि राख्ने त असमान व्यवहार हो भन्ने यिनले गरे। यहाँबाट ज्ञान जानेछन्। अब यत्रो वर्ष लाग्यो तर अहिले गरे फाइनली 17 वर्षपछि राखे मात्र गर्छन् गर्दैनन् त्यो एउटा छलफलको क्रममा राख्यो भने एउटा त्यो नोट राख्ने हो। नोट राख्यो भने त्यहाँ चाहिँ जोइन्ट स्टेटमेन्ट होइन भने पनि छाप नलाए पनि त्यो नोट चाहिँ परराष्ट्रमा राखिरहनु पर्छ। त्यो मोरल प्रेसर हुन्छ यो कुरा भएको थियो भनेर त्यो नोट। अब त्यो नोट राखे पनि यहाँ त अझ गोप्य लागेको भने भारतीयभन्दा बढी भारतीय भएर हाम्रा नेताहरू यो चाहिँ नराखौँ अप्ठ्यारो पर्छ भने राख्दैनन् त्यहाँ। न त त्यहाँ सोध्या हुन्छ यदि उसले एकछिनलाई एउटा भनौँ बुझिने गरी नेपालको डिफेन्स र परराष्ट्र नीति त हामी नै हेर्छौँ भने भएदेखि भन्ने भयो भने हाम्रो प्रधानमन्त्रीले यो भनेको छ फेरि सम्झाऊ उहिलेदेखि अहिलेसम्म भएन 70 वर्ष भइसक्यो गरौँ भनेर भन्यो भने त्यो नोटमा राख्दैन। नोटमा त राखे हुन्छ नि त त्यो भन्यो भने त राख्दैनन् किन यो त भारतलाई अप्ठ्यारो पर्छ यो राख्न हुन्न भन्छन् एक। दोस्रो चाहिँ भावी पुस्ताले के भन्ने हो त त नालायक तैँले चाहिँ काउन्टर के दिस् त काउन्टरमा त वान एन्ड वानमा फ्रेङ्कली कुरा गर्नुपर्छ। महामहिमले के यस्तो वाहियात कुरा गरे भन्न पाइन्छ महामहिम भन्ने यता यता चाहिँ केही वाहियात गरे भन्ने। उहाँ राणाजीको टाइममा उहाँ राजा त्रिभुवनलाई राणा प्राइम मिनिस्टरले उनी राजा त्रिभुवन चाहिँ धेरै कम उमेर भएको बेलामा त्यहाँ हप्काउँथे बाहिर सुनिने गरी ढोका बाहिर सुनिने गरी अनि सरकार सरकार भन्दै लास्टमा दर्शन गरेर झुकेर आउने तर्साउने त्यस्तो थियो भने यहाँ पनि त्यस्तो गर्नपर्ने गर्छन् गर्दैनन्। र उनी आएपछि एउटा न एउटा मेसेज लानुपर्छ भन्ने हुन्छ डिप्लोमेसीमा सेक्रेटरी आइसकेपछि। त्यसमाथि भारतको लागि त नेपाल साह्रै महत्त्वपूर्ण राष्ट्रहरूमध्ये हो। एउटा चिन निकट भएकोले भने जियोग्राफिकली चिन निकट भएकोले अर्को कुरो ट्रेड त्यत्रो छ भारतीयहरूको ट्रेडिङ पार्टनर्सहरूमा सबभन्दा ठुला विश्वका उसका ठुला पार्टनर्समध्ये नेपाल एउटा हो। नेपाल किन ट्रेड सर्प्लस त्यत्रो छ त्यसैले उसको ठुला एम्बेसीमध्ये टप 3 एम्बेसी जबकि उसको 100 भन्दा बढी राष्ट्रहरूमा त उसको दूतावास छ है 100-100 भन्दा नि बढी छ त्यस्तो राष्ट्रमध्ये टप 3मा त नेपाल आउँछ। त्यत्रो ठुलो एम्बेसी यहाँ पालेको छ के को लागि पालिरहेको छ त त्यो छ खुफिया एजेन्सीको काम गर्नेहरू पनि यहाँ प्रसिद्ध छन् 6-7 वटा खुफिया एजेन्सीका प्रतिनिधि छन्। प्रतिनिधि 6-7 वटा भने होइन 6-7 वटा खुफिया एजेन्सीका प्रतिनिधि त्यहाँ 2 दर्जनमध्ये त्यस्ता छन्। त त्यस्तो राखेकोमा केही सन्देश ल्याए हुन्छ र उनीहरू आफ्नो अब ठुलो राष्ट्र छ उनले मेसेज दिनखेरि कडा गरिदिया हुन्छ रिसाउनु पर्दैन शब्दले पुग्छ यस्तो छ हामी सिरियस छौँ यस्तो कुरामा यो इत्यादि भन्या हुन्छ। उसले चाहिँ कस्तो छ भने भएको कुरो उसलाई लागेको कुरो सबै भन्यो र कथम कदाचित हाम्रा पानी आन्द्रे यहाँका नेताहरू जो भेटेका हुन्छ उनीहरूले बाहिर कसैले भड्केर त्यो कुरा को रहस्योद्घाटन गर्यो भने पनि भारतीय एउटा मिडियाले एनडिटिभी नै भनिदिउँ न यो कहाँ हुनु नेपालले यस्तो किसिमको फलानु नेताले यस्तो कुरा गर्यो भन्यो अनि एउटा नेपाली नागरिक भारतीयको एजेन्ट भाले यो वाइयात यो पहिलेदेखि यो शङ्का हो यो नेताले भनिदिन्छ त्यही कुरा पत्याउँछन् नेपालीले फेरि एनडिटिभीले भने हो नि यो त कान्तिपुर टिभी हो र अन्नपूर्ण टिभी हो र झन् एभेन्युज हो र यो हो र इमेज हो र यो त एनडिटिभीले भने वा दूरदर्शनले भने भन्ने नेपाली मनोवृत्ति त त्यस्तो छ साइकोलोजीले जसरी काम गरेको छ। नेपालमा जो नयाँ प्रधानमन्त्री हुन्छन् उनीहरूको पहिलो भ्रमण चाहिँ भारतबाट भएको देखिन्छ। नेपाली प्रधानमन्त्री पनि त्यस्तो चाहन्छन् भारतको पनि त्यस्तो चाहना देखिन्छ। अहिले पनि भारतीय विदेश सचिव क्वात्रा पुष्पकमल दाहाललाई भारत निमन्त्रणा दिनको लागि आउने तयारी गरिरहेका छन्। के सन्देश दिन चाहन्छ भारतै भ्रमण होस् पहिले भन्ने किन चाहन्छन् उनीहरू? पहिलो कुरो विश्वको सामुन्ने नेपालभन्दा पनि नेपाल त उसले नेपालीहरूलाई त्यसै यहाँको लागि मिचेर ठिक पारिदिन्छु भन्ने छ उसको त अनि उसले चाहिँ विश्वको सामुन्ने यो हाम्रो है करेसा बारी हो हाम्रो तिमीहरू यताउता लाग्ने होइन हाम्रो पूर्ण रूपमा प्रभाव छ। नेपाल त नाम मात्रको स्वतन्त्र राष्ट्र हो हाम्रो
भन्ने मेसेज दिनलाई र पहिलेदेखि हो यो चाहिँ नेपालका पहिला पहिला त भारसित मात्र खास एम्बेसीको राखेकै हिसाबले पनि भारसितै हो बेलायतको कुरा त उहिलेको समुद्र पारको अर्को कुरा हो एउटा डिप्लोमेटिक मिसन राखे भारतसित हो अब एम्बेसडर लेभलमा नि हाम्रै हो त्यो हुँदाखेरि एउटा त्यो मेसेज दिने दोस्रो उसले के गर्न खोज्छ भने त्यो मेसेज दिएपछि नेपालीहरूको नि मनोबल किने पहिला त त्यहाँ जानुपर्छ भन्ने है र म प्रधानमन्त्री राष्ट्रको भूमिमा पनि म पनि त्यही गर्छु मलाई यसमा भन्नलाई के इच्छा छैन तर प्र्याक्टिकल हुनु पऱ्यो भने कि अहिले चाहिँ अरूले सपोर्ट गरे हुँदैन अरू नेपालीले आजकै मितिमा पहिलेदेखि यसपटक भारत पहिला नजाउँ भारत त धेरै नजिकको मुलुक हो हाम्रो रोटी बेटी के मिल्ने भन्छन् नि है तर दुश्मनलाई जस्तो स्याङ्सन विश्वमा राम्रो मित्र भन्ने स्पेसल रिलेसनसिप भन्छ ऊ त्यस्तो भन्नेले तिन तिनचोटि नाकाबन्दी लाएर भूकम्प गए बेला नि नाकाबन्दी लाउने त यही भारत हो नि त मित्र राष्ट्र भारत भन्ने त्यसको विरोध नजाउने चाहिँ यहाँका भारतीय दलालहरू त्यसको विरोध जनाएनन् यहाँ चाहिँ अरूले मात्र जनाए त त्यस्तो अवस्थामा रातारात गाह्रो हुन्छ पहिलेदेखि अरू बुद्धिजीवीहरूले यो भएन जस्तै मैले अहिले भने नि यो गर्नलाई अहिले म प्रधानमन्त्री भने मलाई गाह्रो हुन्छ भने जस्तै यो एडमिट गरेर महिनौदेखि अबका दिनमा कहिले भारतको पाल हो कहिले चिनको पाल हो हामी चाहिँ असम्झाउनु नै हो भन्नु नहुने समदुरीमा राख्नुहुन्न कहाँ हुन्छ यो कहाँ छ भन्दा त यी लोकराज बरालहरूले भन्थे पाखण्डीहरू उनीहरूको त मुद्दामा त के हो भने 50 वर्ष अघि पनि उनले जान्ने आजको मितिमा पनि उनले मात्र जान्ने भन्ने त हुँदैन कहिँ कुरा त उनले भन्दा त मैले जाने होला उनको अन्तस्करणमा यो पनि छ सबै कुरा त म भन्दिनँ अरूसित त भन्दिनँ मभन्दा पछाडिका त कति मभन्दा जान्ने छन् भने त यो मुद्दा अगाडि उठाइदियो भने अनि पछिका दिनमा भारतमा गए नि हुन्छ चिनमा गए नि हुन्छ होइन कयौँ दशकसम्म त धेरै सङ्ख्या त भारततिरै जान्छ बढी होइन हो ट्रान्ज्याक्सन पनि कति कुरामा उनीहरूसितै भए हो अनि जहिले पनि यो मिल्छ धर्म मिल्छ ऊ मिल्छ धर्म र दुनियाँ त मिल्याबे खोइ भयो त नाकाबन्दी लाउँछ त नत्र अनि हामीले ट्रान्जिट पोइन्ट यति दियौँ उति उसैको सामान आउनलाई ट्रान्जिट पोइन्ट हामीलाई पनि सुविधा भएको छ तर के ट्रान्जिट पोइन्टको सङ्ख्या अहिले घटायो भने उसको ट्रेडमा नै असर पर्छ नि जस्तै 46 सालमा उसले सबभन्दा लामो अवधि त स्याङ्सन लगाए त 14-15 महिना त 46 सालमा लगाएको हो नि त त्यो 45-46 है अब त्यो बेलामा लगाउँदाखेरि ती भारतीयहरूले नै सीमा पारिकाले आन्दोलन गरे नि त उसको ट्रेड त सुखाला नौतौना खत्तम हुन्छ यदि त्यहाँ नाकाबन्दी लामो समय गयो भने नौतन नानी खत्तम रुपडिया पनि खत्तम हुन्छ एउटा उदाहरण त्यहाँ चाहिँ त उसलाई त्यो फाइदा छ त हामीले भोलिका दिनमा यो चाहिँ हुँदैन एउटा सन्तुलित व्यवहार गर्नुपर्छ र बाँकी चाहिँ विशेष सद्भाव देखाउनलाई चाहिँ विशेषै केही नयाँ काम गरेको भए है जस्तै एउटा हामीले उदाहरण लियौँ हामी त्यसरी प्रोटेक्टर त हुँदैन बरु आधा पेट खान्छौँ राष्ट्रियता जोगाउँछौँ भनेको मतलब भुटानको पञ्चवर्षीय योजना अहिले 30 वर्ष भइसक्यो 35 वर्ष भइसक्यो अधिकांश 80% भन्दा बढी झन्डै 90% थियो यो पहिला पछिल्लो आँकडा मलाई थाहा नभएले 80% भन्दा बढी 90% त्यसको जति रिसोर्स एलोकेसन हुने हो भारतले दिन्छ भुटानमा चाहिँ तर उसको प्रोटेक्टरेट हो हामी त त्यसरी बाँच्न चाहँदैनौँ त यहाँ पनि हामीले बिस्तार छलफलमा ल्याएर कुरा गर्ने र उनीहरूसित कुरा गऱ्यो भने आफ्नो दलका बुद्धिजीवीहरूले भारतले जे अप्ठ्यारो प्रश्न गर्छ उनीहरूमा छलफल गराए हुन्छ जस्तै भारतले नेपालको परराष्ट्र नीति हामी हेर्छौँ अहिले एउटा मात्र दियो हामीले त जलस्रोत पनि मागेको हो प्राकृतिक स्रोत डिफेन्स पनि माग्यो परराष्ट्र पनि माग्यो नेहरूकै टाइमदेखि माग्यो हो यो पाउँ भन्यो भने अनि यस्तो गर्न के हुन्छ भारतीय पक्षले यस्तो भन्या बुझिन्छ भन्ने भाषामा भन्या त प्रधानमन्त्रीले भन्ला त त्यस्तो भन्ने भाषामा माओवादीमै छलफल गराए हुन्छ क्रान्तिकारी भन्नेहरूले गरे हुन्छ बोले हुन्छ त्यसमा त हामी पनि छलफलमा भाग लिन्छौँ हामी त क्रान्तिकारी भनेर बहिष्कारवादी त होइनौँ त्यस्तोमा अरू पनि आउँछन् कि सबभन्दा लास्ट कङ्ग्रेस हुन्छ त्यसमा प्रान्तवादी ऊभन्दा नि लास्ट त सङ्कै गर्न नपर्ने तराईवासी नेताहरू हुन् तराई वासीका नेता भनिनेहरू तर दक्षिणको स्वार्थ बढी हेर्नेहरू त्यहाँका भूमिपुत्रले भने होइन मैले त भूमिपुत्र त हामीभन्दा बढी छन्
राष्ट्रवादी चाहिँ त त्यस्तो रोक्नको लागि यो एउटा माध्यम हो, छलफलमा मात्र ल्याए हुन्छ, छलफलमा त ल्याउँदैन। 1950 ट्रिटी पनि अब पुनरावलोकन गर्ने कि यो कुरा अब राख्न थालौँ भनेर कोही कसैले मुद्दा उठाउँदैनन्। अनि फलानु पोलिटिकल साइन्टिस्ट भन्ने कोहीले उठाउँदैनन्। 1950 को ट्रिटीमा पिएचडी गर्न त गाह्रो छ, एनरोलै गराउँदैन, गऱ्यो भने त्यो पासै हुँदैन। त्यो चाहिँ 1950 ट्रिटीले चाहिँ नेपाललाई धेरै फाइदा उठाएछ भन्यो भने सुपर फास्ट ट्र्याकमा पिएचडी कम्प्लिट हुन्छ नेपालमा, नत्र यो मुद्दै आउँदैन अगाडि, आउँदैन। यस्तोमा चाहिँ एमसिसी नेपालको लागि हानिकारक हुन्छ भनेर कसैले थिसिस लेख्यो भने त्यो पास हुँदैन ल नेपालमा चाहिँ। यसरी भने अब यस्तो मुद्दा अगाडि ल्याए हुँदैन, किनभने हामीले त धेरै फाइदा हुने देशका विरुद्ध लाग्ने गरी र फाइदा खोज्ने भने त यस्तो मुद्दै हामी उठाउँदैनौँ, यस्तो बोल्दै बोल्दैनौँ त। हामीले यस विषयमा हाम्रो जानकारी पनि छ, ज्ञान पनि छ, बोल्ने आँट पनि छ। त्यस्ता नाथे अफसरहरू जाउँ भनेर त्यो त्याग गरेर त यसरी बोल्न सके नि, नत्र यी कुरा त कतिलाई अरूलाई पनि थाहा छ नि तर तिनीहरू बोल्दैनन्। क्रान्तिकारीहरू पनि बोल्दैन, कोही पनि बोल्दैन। र इन्डियन गोर्खाबाट हट्नपर्छ भनेर पञ्चायतको अवधिभरि जम्मै एमालेका नेताहरू यही बोलिरह हुन्थे, हजुर हजुर, आज बोल्दैनन्। कहाँ गए तिनीहरू, ठिक्क भन्ने पनि स्थिति आएन। हजुर खरेल सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। नेपालका प्रधानमन्त्रीहरू यदि पहिलो उनीहरूको भारत भ्रमण नहुने हो भने चाहिँ, अथवा भारतलाई चिडियाएर अगाडि बढ्दाखेरि नेपालका प्रधानमन्त्रीको पद सुरक्षित हुँदैन, कसरी हेर्ने, यस्तो विषय पनि उठ्छन् कहिलेकाहीँ। होइन, यो सही हो र सकभर उनीहरू टिक्दैनन्। धेरै पहिला आउनै सक्दैन, त्यसपछि टिक्दैनन्। झन् यो कोलिसन गभर्मेन्ट भावना त उनीहरूको घुसपेट बढी छ, सक्दैनन्। केही न केही न्यूनतम सहमति भएर मात्र बने हुन्छ, नत्र उनीहरूको बन्दै बन्दैनन्। र राजा वीरेन्द्रको पहिलो वैदेशिक भ्रमण भारत भएन। उनले एक वर्षसम्म बर्खीको अवधि, राजा महेन्द्र बितेपछि एक वर्षसम्म म कहीँ जान्न भने उनले बर्खीको अवधि भएकोले, एक वर्षपछि उनले जानी जानी कसरी पारे भनेदेखि नन अलाइनमा एग्री गरिसके भने, अनि एलजिएसमा भएको नन अलाइन समिटमा गए उनी सेप्टेम्बर 2030 साल, भदौ 2030 सालमा उनी एलजिएस गए। एलजिएसबाट आएको केही हप्तामा पहिलो राजकीय भ्रमण चाहिँ पहिलो भारतै गए, असोजमा गए। अनि डिसेम्बरमा, अक्टोबरमा भारत, डिसेम्बरमा चीन गए। तर उनीहरूले यसले मौका पाउने बित्तिकै यो पनि बाउचै जस्तो रहेछ बा, अनि उल भारतमा त जहिले गए पनि हुन्थ्यो नि त, एलजिएस अगाडि गए पनि हुन्थ्यो, अनि पहिला भारतको राजकीय भ्रमण सकेर त्यहीँबाट एलजिएस गए पनि हुन्थ्यो। र उनीहरूले प्रस्ताव गरेका थिए, तपाईँ भारतको राजकीय भ्रमण गरौँ, त्यहाँबाट त हाम्रै प्लेनमा हामी लगिदिउँला भनेको थियो। उनीहरूले त पराष्ट्र हामी हेरिदिन्छौँ, राजदूतावास चाहिँदैन, अन्त खर्च पनि हुँदैन भनेर नेहरूले पटक पटक पत्र लेखेको, त्यो पत्रको कपी मातृका प्रसादले आफ्नो किताबमै राखेका छन् नि। त उनीहरूले त्यसरी यसलाई दबाउनु खोज्ने, राजा वीरेन्द्रले मानेनन् एउटा, अनि कोही चाहिँ हक्की छ, हामीले केही प्रश्न उठायौँ नेपालको हित विपरीत भारतको स्वार्थपूर्ति हुने गरी भन्यो भने हामीलाई गाह्रो पर्छ, त्यस्तो जवाफ आउन सक्छ भनेर मरिचमान सिंह श्रेष्ठलाई बोलाएनन् उनीहरूले चाहिँ। अब यही कारण, यस्तै कारणले हो वा विगतका गतिविधिले हो, झलनाथ खनाललाई नि बोलाएनन् नि त उनीहरूले, झलना खाना हामीले त यो पनि त गर्छ नि त, यस्ता यस्ता छन्। त्यसैले समग्रमा बुद्धिजीवीहरू नै निस्वार्थ किसिमले यस्ता मुद्दा उठाउनु पर्यो। हामी त बाँधिने नै अलिखित लिखित केही पनि होइन, स्वतः भारतमा जानै पर्ने यस्तो बनाइए। त्यसैले पहिला छलफल गर्नुपर्छ, छलफल सार्वजनिक रूपमा हामी जहाँ पनि जान सक्छौँ, न्यूै खोजेर यो मुलुकमा जाने ऊ भन्न हुन्न, तर कहिले कहिले यसो गरे हुन्छ नि त, के फरक परेर भनेर। जस्तै अहिले पुष्पकमललाई सबभन्दा सहिलो छ के भने, म दुईचोटि पहिला हुँदाखेरि चाहिँ अब तिमीहरूकै आयो, अब अहिले चिन जानलाई भन्नलाई त सहिलो छ नि त, छैन र एउटा यति मात्र ज्ञान दिया, तिमीले पराष्ट्र सल्लाहकार बनाउने अनि राजदूत बनाउने अन्त बनाउने, चिनमा राजदूत बनाउने वा भारतमा बनाउनेवालाले यस्तो पहिला ज्ञान पनि छैन, ज्ञान भावे किन राजदूत हुन्थे, ज्ञान छ भने आँटै छैन यस्तो बोल्दै बोल्दैन, अनि बोल्ने आँट गऱ्यो भने एग्रिमोनी आउँदैन।
विदेशीबाट यस्तो अवस्था भए हामी चाहिँ सचेत हुनुपर्ने तर नेताहरूले पुरानो बानी छोड्ने लक्षण देखाएनन् त्यो नदेखाउने कारणले यो धेरै नेपालीलाई परिसकेको छ त्यसैले केही न केही मुद्दा नयाँ के आउने बित्तिकै अब आन्दोलन छेड्न पर्छ भनेर नेपालीहरू धेरै समूहहरू त लागेका छन् अब निकट भविष्यमै आन्दोलन छेड्न पर्छ है यस्तो नेपाल को स्थिति त हर किसिमले धराशायी अवस्थामा पुग्यो भन्ने छ यस्तो नहोस् भन्ने कामना गरौँ हस् आजको महत्त्वपूर्ण समय र विचारप्रति अत्यन्त आभारी छु हजुरलाई धेरै धेरै धन्यवाद यो मञ्च दिनुभएकोमा मेरो पनि धन्यवाद हिमाल अनलाइन टिभी